नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। अर्थतन्त्रको समग्र क्षेत्रमा समस्या आइरहेको समयमा नेपाली काङ्ग्रेस र नेकपा एमाले सहितकै हिसाना दलको नयाँ सरकार बनेपछि ओह्रालो लागेको शेयर बजार माथि उक्लिएको छ। नवनियुक्त अर्थमन्त्री विष्णु पौडेल पुँजी बजारका लगानीकर्ताले मन पराएका अर्थमन्त्रीको रूपमा चिनिनुहुन्छ। पौडेलले यस अगाडिका कार्यकालमा शेयर बजार लक्षित नीतिगत सुधार गरेको भन्दै विशेष गरी लगानीकर्ताको रोजाइमा पर्ने गर्नुहुन्छ। पौडेल यसअघि अर्थमन्त्री हुँदा उहाँको कार्यकालमै शेयर बजारले नयाँ उचाइ चुमे रेकर्डहरू पनि छन्। विष्णु पौडेल अर्थमन्त्री बन्ने अवस्था सृजना भएदेखि नै शेयर बजारमा एकाएक उछाल छाएको थियो। शेयर लगानीकर्ताहरू पौडेल अर्थमन्त्री बनेपछि उत्साहित भए। अर्थतन्त्रमा पौडेलको नाम चालना साथ 2000 अङ्क आसपास रहेको परिसूचक 2200 अङ्कभन्दा माथि पुगेको थियो। यो हप्ताको अन्तिम दिन बिहिबार परिसूचक 2424.32 बिन्दुमा पुग्यो। यो 27 महिना यताकै उच्च हो। अर्थमन्त्री पौडेल शेयर बजार अर्थतन्त्रको एना भएको बताउनुहुन्छ। शपथ ग्रहणपछि पदभार ग्रहण गर्दै उहाँले शेयर बजार अर्थतन्त्रको एना भएको बताउनु भएको थियो। स्वभावले शेयर बजारलाई हामीले चाहिँ अर्थतन्त्रको ऐनाका रूपमा बुझ्ने गर्छौँ। कतिपय समयमा कस्तो पनि टिप्पणी हुने गयो भनेदेखि जुवाघर आदि इत्यादि भनेर पनि टिप्पणी हुने गर्यो। त्यसले चाहिँ एक खालको प्रतिक्रिया पनि पैदा गरेको थियो। पछिल्लो दिनमा एक खालको उत्साहको स्थिति हामी देखिरहेका छौँ। यसलाई चाहिँ सन्तुलित ढङ्गले अगाडि बढ्ने एउटा अनुकूल परिस्थिति निर्माण होस् भन्ने कुरामा हाम्रो ध्यान जान्छ। पौडेललाई लगानीकर्ताले शेयर बजार मैत्री अर्थमन्त्रीका रूपमा चिन्दै आइरहेका छन्। यता अर्थविदहरूले शेयर बजारमा अहिले आएको सुधार तथ्याङ्क हेर्दा सही भएको तर यो वृद्धिभन्दा पनि करेक्सन भएको बताउने गरेका छन्। अर्थविद चन्द्रमणि अधिकारीले नेप्से परिसूचक 2400 अङ्कबाट माथि नै गइरहेको छ भने आधार खडा नभएको तर्क गर्नुहुन्छ। शेयर बजार दिगो रूपमा जान समग्र अर्थतन्त्रमा सुधार हुनुपर्ने उहाँको भनाइ छ। तथ्याङ्क हेर्दा त त्यो सही नै हो नि, त्यो सही हो। 1800 झर्या थियो त यो चाहिँ वृद्धि भन्दा पनि यो करेक्सन हो। यो चाहिँ के छ भने तर यसलाई 24 माथि नै गइराख्छ भनेर भन्ने आधारहरू खडा भइसकेका छैनन्। किनभने पुँजी बजार भनेको अर्थतन्त्रको ऐना पनि भनिन्छ, यो अर्थतन्त्रको छाया पनि हो। किनभने अर्थतन्त्र जता जान्छ ले जुन दिशा लिन्छ त्यसले त्यही दिशामा जाने हो। अर्थतन्त्रको चाहिँ नि दिशा सम्हाल्दाखेरि अलिकति लामो समय त्यसको समग्र अर्थतन्त्रमा सुधार हुन केही लामो समय लाग्ने, तर यसमा चाहिँ थोरै समयमा पनि त्यो माइक्रो लेभलबाट हेर्नुपर्ने हुनाले थोरै समय पनि उतार चढाव चाहिँ हुन्छ। तर दिगो रूपमा जान त समग्र अर्थतन्त्रमै सकारात्मक कुराहरू आउनु पर्यो। नयाँ सरकारले आर्थिक क्षेत्रमा देखिएका चुनौतीलाई कसरी सम्बोधन गर्दछ भन्ने जिज्ञासा सबैमा छ। त्यसका लागि सरकारले ल्याउने न्यूनतम साझा कार्यक्रमलाई हेर्नुपर्ने अर्थविदको भनाइ छ। शेयर बजारमा दिगोपना आउन समग्र अर्थतन्त्रमा सुधार नहुँदासम्म पुँजी बजारमा देखिएको करेक्सन दिगो नहुने अर्थविद अधिकारी तर्क गर्नुहुन्छ। केही कुरालाई एउटालाई मात्रै हेर्दा त अब करेक्सन भएको देखिया छ, त्यो अङ्कमै देखिएको कुरालाई अन्यथा भन्ने कुरा भएन। तर यसको दिगोपनको कुरा, यसले निरन्तरता प्राप्त गर्ने कुरालाई, लगानी बढ्नुपर्छ, ब्याङ्कबाट चाहिँ कर्जा लिने प्रवृत्ति बढ्न थाल्नुपर्छ, सँगसँगै त्यो एउटा चाहिँ के भने पुँजी बजार भनेको एउटा लगानीको एउटा सहायक ठाउँ हो त्यो। तर मूल कुरा भने त त्यो कम्पनीहरूले मुनाफा दिन थाल्नु पऱ्यो नि त, थप कम्पनीहरू आउन थाल्नु पऱ्यो नि, फेरि त्यसको पोर्टफोलियोमा पनि विस्तारित हुन थाल्नु पऱ्यो नि। यी आदि कुराहरू हुनको लागि त समग्र अर्थतन्त्रमै सुधार हुनुपर्ने हुन्छ। समग्र अर्थतन्त्रमा सुधार चाहिँ नहुने तर पुँजी बजारमा मात्रै देखिएको करेक्सन चाहिँ दिगो हुँदैन। पछिल्लो समय पुँजी बजारको दायरा ग्रामीणदेखि सहरी क्षेत्रसम्म विकास भइसकेको छ। गृहिणी विद्यार्थीदेखि उद्योगी तथा व्यवसायिक कारोबारहरूको समेत शेयर बजारप्रति उत्साह देखिएको छ। कतिपयले पुँजी बजारलाई नै जीविकोपार्जन गर्ने माध्यम समेत बनाएका छन्। माओवादी केन्द्रका नेता राजन दाहाल प्रचण्ड सरकारको समयमा अर्थतन्त्रमा सुधार भएको बताउँदै अहिले शेयर बजारमा देखिएको उछाल धेरै समय नटिक्ने दावी गर्नुहुन्छ। शेयर बजारमा पछिल्लो समय भ्रष्ट बिचौलिया दलाल र भूमाफियाहरूकै पहुँच बढी छ, त्यसकारण उहाँहरूसँग जोडिएको सरकार भएपछि त उहाँहरू अलिक बढी उत्साहित हुने कुरा, शेयर बजारसँग अलिकति बढ्ने कुरा स्वाभाविक हो। त्यो त्यसले निरन्तरता दिँदैन, केही दिनको लागि हो। समग्र अर्थतन्त्र केको निम्ति, अर्थतन्त्र बिचौलियाहरूको लागि हो कि जनताको लागि हो? कमल प्रचण्डको 1.5 वर्षको सरकार हेर्नुहोस् न, 1.5 वर्षको सरकारको अन्तरालमा त अर्थतन्त्रमा त सुधार आएको छ। वैदेशिक मुद्रा संचित 20 खरब हामीले बनाएर पठाएको छ। जनार्दन शर्मा अर्थमन्त्रीको रूपमा आएपछि खस्कन थालेको शेयर बजारले डक्टर उपाधि पाएका अर्थमन्त्री प्रकाश शरण महत आउँदा पनि गति लिन सकेन। विष्णुप्रसाद पौडेलको कार्यकालमा शेयर बजारले नयाँ उचाइ चुमेका रेकर्डहरू पनि छन्। नीति उस्तै पनि
अनि आर्थिक माहौल पनि उस्तै भए पनि पौडेल अर्थमन्त्री बने लगत्तै शेयर बजारमा हरियाली छायो। पछिल्ला केही वर्षहरूमा शेयर बजार प्रतिको चासो बढ्दो छ। सरकार, संसद, मीडिया लगायतका सार्वजनिक स्थलहरूमा समेत यसको चर्चा हुने गरेको छ। अहिलेको वर्तमान समयमा धेरैका लागि शेयरमा लगानी आर्थिक उपार्जन गर्ने र दीर्घकालीन सम्पत्ति निर्माण गर्ने बाटो भएको छ। बजारमा हाल व्यक्तिगत मात्रै नभई संस्थागत लगानीकर्ता पनि बढेका छन्। शेयर बजारको दायरा तथा क्षेत्र फराकिलो हुँदै गएको छ। यति हुँदाहुँदै पनि लगानीकर्तामा शेयर बजार सम्बन्धी आधारभूत बुझाइ तथा ज्ञानको कमी छ। शेयरमा लगानीमा संयमता अपनाउनु पर्नेमा पनि अर्थविदहरूले सुझाव दिएका छन्। सुस्त आर्थिक वृद्धिदर, उत्पादनमूलक क्षेत्रमा निराशा लाग्दो लगानी र उत्पादन निराश लाग्दो कर्जा प्रवाह, उच्च व्यापार घाटा लगायत अन्य आर्थिक समस्याको अवस्था कायमै छ। त्यसैले शेयर बजार दिगो रूपमा जान समग्र अर्थतन्त्रमा सुधार हुनुपर्ने अर्थविदहरूको तर्क महत्त्वपूर्ण छ। यो नेपाली रेडियो नेटवर्क।